Opening lagi lo. Thank you. Kali. Kau tahu lah. Kau tahu. Kampung ni ada. Kau tahu lah. Ni? You tayo. Kali kini subscribe mana kereta? Milai nake subscribe mana? Milai nake. Thank you tabai lagi. Everyone, it's me, Monis. You are watching Hamro Yatra. Ani aile chai ma thakkai ho kile Chinese pool ma chu. Ani aaja ko content ke raheko chha bhane aaja ko content ma chai maile enjoy garne ani pathau garne chai sochirako chu. Herum bihan 9 baje dekhi try gareko balla 3 baje chai josh aera chai ma hinirako chu. Ani herum hai ani first kile enjoy garne lai chai euta ke bhanna dairy milk pani chha. मेरो चाहिँ म पठाउ र एन्जाइममा चाहिँ रजिस्ट्रेसन गरेको नै छैन के अहिलेसम्म अनि रजिस्ट्रेसन नगरिकन नि अब त्यतिकै हिँडिरहेको छु डुलिरहेको छु मान्छे पाउने नपाउने थाहा नै छैन है अब हेरौँ कहाँ पाउँछु मान्छे केही थाहा छैन है धेरै डुले तर काहीँ पाएकै छैन कि है अनि त्यही नै अब यो पठाउ पनि गर्न सकिनँ भने त जिन्दगीमा के गरिए त नि है केही गरिएन नि त नि भनेर भन्थ्यो अरे एउटाले कहाँ जाने खोइ मान्छे खोज्न मान्छे नै पाउन मैले यता तिर चाहिँ जानु पर्ला है पठाउ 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 भाइ पठाउ त्यो अहिले चाहिँ म यहाँ ट्याक्क पठाउ भन्ने ठाउँमा छु अनि के हो फिलिप मान्छे कतै जानै मान्दैन सय ठाउँमा सोध्यो है भालै दिन्न है अब यहाँ यो ब्ल्याक लाउने चाहिँ सोध्नु पर्ला पठाऊ भन्दै तर उतातिर पनि जान सक्छ है अब गइदियो अब उता अरू छोडिहाल्छ म त सोध्ने चान्स नै पाउन अनि पठाउ हो कहाँ पुग्ने हजुर भालै दिनु थियो यस्तो छ पोखेर यस्तो गाह्रो छ पठाउ भन्न अब भइ गाह्रो धेरै गाह्रो ट्याक पठाउ हो र ए बा भालै दिन मलाई त आजको दिन चाहिँ मेरो के हो यो खै फर्स्ट टाइम इन्जोय भनेको एउटा मुर्गा भेटिएन एउटा मुर्गा भेटिएन थुइया काइ थुइया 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 एकदम थुइया ए भाट भाट दिन्छ ल कस्तो राम्रो कान्छ भेटाइ कान्छ मलाई स्कुटी चाहियो ठिकै भयो ठ्याक्कै हो के भन्नु मेरो फेरि थाहा छ तपाईँले फर्स्ट टाइम गरेको मैले फर्स्ट टाइम गरेको तपाईँ नै हो फर्स्ट टाइम कसम मैले चाहिँ युट्युबमा भिडियोहरू बनाउँछु क्या ल धन्यवाद मैले चाहिँ युट्युबमा भिडियोहरू बनाउँछु मेरो नि गर्नु है ल धन्यवाद हजुर अब फेरि फर्किनुहुन्छ है के गर्नुहुन्छ तपाईँ त फर्स्ट प्यासेन्जर हो नि अनि ल म त पाउँदै नपाएर घरतिर हिँड्न लाथेँ पठाउ हो र होइन समय भयो नि त अनि सो लास्ट लक्की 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 धेरै धेरै लक्की है अनि हिँड्न लागिरहेको छ हिँड्न चाहिँ लागिसकेको थिएँ कि म तर भेट्टाएँ खुसी छ एकदम अब यहाँ छ कुमारी ब्याङ्क भनेपछि यहीँ आउनुपर्छ फेरि पनि अनि नम्बर सम्बर दिन चाहिँ यताउता भनिराख्नु भएको थियो र ह्याप्पी कस्टमर अनि एनआइएमबी ब्याङ्क चाहिँ खोजेर बस्छु म अनि त उहाँलाई चाहिँ लैदिन्छु
यतिको चाहिँ गर्नु पर्यो नि है, होइन एमबी चाहिँ कहाँ छ भन्नु, म यसो खोजेर बस्छु कि, त्यहाँ त्यत्तिकै हावा खाएर बस्नुहुन्छ त है। फर्स्ट टाइम परेको तर एकदम दामी पऱ्यो है, के भन्नु प्यासेन्जर पबाल परे गाइज। अनि उहाँलाई चाहिँ थाहा नै छैन कि मसँग एउटा सरप्राइज छ भनेर चाहिँ, किनकि उहाँ चाहिँ मेरो फर्स्ट के भन्नु प्यासेन्जर हुनुहुन्छ, त्यसैले चाहिँ उहाँलाई चाहिँ अब एउटा डेरी मिल्क चाहिँ दिनुपर्ने नै हुन्छ है। पठाऊ कहिले चाहिन्छ, पठाऊ पठाउनु जाने हो, एकजना पठाउनु जाने हुन्छ, पठाऊ क्या पठाऊ, पैसा तिर्ने लैजाने, कता जाने हो ल भन्नु त, काउ काउडा माथि नै स्कुल मुनि भन्छ त, धेरै लाग्छ नि उहाँ टाढा छ, हेर्नुपर्छ हेर्छ है। हालै मैले चाहिँ 125 रुपिस चाहिँ कमाइसकेको अवस्था सेकेन्ड इन टाइप गरेर पठाउ गरेर है, आई एम भेरी ह्याप्पी गाइज, भेरी ह्याप्पी, धेरै धेरै खुसी छु म है। अनि बबाल भयो तर बबाल। अनि यो चक्लेट चाहिँ किन नदिएको भन्दाखेरि, आवर फर्स्ट प्यासेन्जर इज वेटिङ फर मी, उहाँ चाहिँ कुरिरहनु भएको छ मलाई चाहिँ, अनि त्यसै चाहिँ उहाँको लागि नै हो यो चाहिँ, अब के भन्नु तपाईँहरूलाई, अब बाबा लामा सही भाइ त आएको यार, इन्कम हो नि यार। अब यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ दाईको स्कुटर हो, अनि मैले चाहिँ अब दाईलाई चाहिँ अब तेल हालेर दिनुपर्ने हुन्छ, अनि तेल हालेर कटाएर अनि मेरो खाता साजा कटाएर चाहिँ मैले कति इन्कम गर्छु त त्यो अनुसार चाहिँ मैले राख्नुपर्ने हुन्छ है। अब के गर्नु, गरी त खानु पऱ्यो है, अनि ब्लग पनि बनाउँछु, अनि के भन्नु, अनि इन्ड्राइभ पनि गर्छु, पठाउ पनि गर्छु भनेर चाहिँ हो है। अनि भगवान् जेस् मजा आएको छ एकदम, अझै एउटा भेट्न पाए हुन्थ्यो, एकदमै एकदमै भगवान् खुसी है, त्यो हुन्छ नि रियलवाला मिहिनेत ल दामी भने जस्तो कि है। खास के भन्नु, अब न्यु रोडबाट चाहिँ राष्ट्र ब्याङ्क चोक आएको चाहिँ धेरै नै लिन्थ्यो होला, तर मैले चाहिँ 100 रुपिस भनेको थिएँ, तर 125 रुपिस दिनुभयो उहाँलाई पनि धेरै धेरै थ्याङ्क यू। मेरो चाहिँ यसरी नै होस्, आएकोसम्म म त भोलि पनि आइदिन्छु, फुक्र बालै छैन, इन्कम हुन्छ भने आइदिने नि। तर यहाँ होइन, नम्बर त ठिकै हाने जस्तो लाग्यो थियो, एक 80-32 होइन, यही हो कि, अनि केही नै फर्स्ट टाइम गरेको ल, कति दिन हुन्छ लाउनु, ओपनिङ हो कि लाउनु, काले मलाई कस्तो खुसी लाग्यो कि म्याम, लाग्छु र जति सूची खुजरा त्यसै पचास है कि कम हुन्छ, अहिले म त्यति दिन्छु, धन्यवाद, हुन्छ नम्बर युट्युबमा हेर्नु होला नि तपाईँ, हेर मेरो साइन गर्नु के त्यसको लागि माग्नु रहेछ है, भएको त मैले यसको सब्सक्राइब गर्नु कति मजा आउँछ, नयाँ किन्नु भएको मलाई ब्याङ्कमा छ पुऱ्याएर आएको रे, घर फर्किनु लागेको नि अब नजान्थ्यो मेरो, म त्यही त घान्द्रुक जाने बाटोतिर, घान्द्रुक जाने बाटोतिर यतै हो कि, घान्द्रुक भन्दा थोरै त घान्द्रुक भन्दा थोरै होइन, उसलाई भनेको थिएँ मैले, मेरो म्यामहरू कहिले काहीँ चाहियो नि तिम्रो पठाउ,
यो छ है लोन यो चाहिँ हो मिल्दैन के सब्सक्राइब गर्नु ल थ्याङ्क यू तपाईँलाई मेरो फर्स्ट कस्टमर भिडियो हाल्दा हुन्छ नि भिडियो के ब्लग हाल्दा हुन्छ धन्यवाद यो साइन गर्नुपर्छ के तिमीले चिताउन लक्ष्मी दिदी भनेर देख ल म लक्ष्मी थापा हो लक्ष्मी चिया जहाँ देख्यो मेरो है फेरि तपाईँको पोखराको ब्रान्च लक्ष्मी चिया नि मेरो जान्छ अहिले मेरो लक्ष्मी थापामा सर्च गर म आफै छ सातवटा मोडलिङ गरिरहेको छु मेरो आफ्नै बिजनेस हो मन्दिरलाई फुल्ली सपोर्ट दिएको चाहिँ त्यो जान्छ इमेल कि केही हान्नुपर्छ कि फोन मिलेन कि अनि फोन गर्दै गर अनि मैले गर्छु नि नाम तर मैले है हुन्छ ल हस् सो धेरै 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 खुसीको पल गाइस 270 एचडीमा मैले 270 कमाएँ गाइस 270 वा बबाल थिएन गाइस अनि म चाहिँ अहिले जहाँ लागेको छु घर खुसी लागेको छ मलाई एकदम खुसी मनैबाट के एकदम खुसी छु म चाहिँ है किनकि फर्स्ट कस्टमर अब जति दिनुहुन्छ त्यति दिनु भनेको त अब कति 270 दिइरहेकै अब लडेको छ बबाल एकदम खुसी है धेरै नै ह्याप्पी छु भनौँ है अनि त्यही नै जेस 3 घन्टा चाहिँ म दाजुभाइ मिलेछ नि क्या 3 घन्टा चाहिँ म एकै ठाउँमा बसेँ तर पाएन तर हिँड्ने बेलामा चाहिँ ठ्याक्कै पाइदिइरहेकै है अनि बबाल भयो एकदम अनि उहाँको चाहिँ अब बुझ्नुभयो लक्ष्मी चिया अब एम्बेसडर ग्रान्ड एम्बेसडर हो कि अब के हो मलाई त्यति साह्रो थाहा भएन तर लक्ष्मी चिया चाहिँ उहाँको ओनर हुनुहुँदो रहेछ ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो ब्लगबाट तपाईँले चाहिँ अनि त्यही नै गाइस अहिले पानी पर्न लागिसकेको अवस्था रहेछ है अनि वा त्यसलाई हेरौँ न आमा कहिले होला नि हामी चलाउने बबाल 1 करोड हो कि 4 करोड हो कि कति करोड हो करोडै करोडको हिसाब छ क्या त्यहाँ फेरि त्यही नै हो मान्छे यहाँ कति 270 कमाएर ह्याप्पी हुन्छ करोड कमाएर कति ह्याप्पी होला है मान्छेहरू सो दिस इज माई इन्ट्याक्टको फर्स्ट इन्कम कति भयो 270 + 125 कति भयो ट्याक्क बाह्रमा 50 505 यस सो मैले 5 505 270 345 कमाएछु लगभग 20 मिनटमा चाहिँ 445 रुपियाँ कमाएछु आई एम सो ह्याप्पी आई एम सो ग्ल्याड फर यु म्याम लक्ष्मी म्याम सही हो ल अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ है अनि धेरै नै लेट भइसक्यो 9 बजी आएको मान्छे अब भात सात त अब यता दाइकोमा मिलाएर खाएँ तर बबाल है 9 बजी आएको मान्छे जस 5 बजी चाहिँ घर जान लागेको छु धेरै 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 खुसी सो त्यही नै गाइस अब के भन्नु तपाईँहरूलाई अब यदि इफ तपाईँहरूलाई यो कन्टेन्ट मन पर्छ भने चाहिँ तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ सो अल राइट एभ्रीवन इट्स टाइम टु गो माई होम अनि त्यही हो आज चाहिँ यस्तो मजा आइरहेको छ नि मलाई चाहिँ किनकि मैले चाहिँ आज केही भएन इन्कम गरेको चाहिँ लाइफमा केही गरेँ जस्तो चाहिँ मलाई फिल भएको छ भित्रैबाट है अनि हेर न खुसीको बोली नै चेन्ज छ कि पुरा के बोले हो केही थाहा होइन मलाई खुसीले बोले हो कि तर है